नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा पेश। 2087 भित्रै दिगो विकासका लक्ष्य पूरा गर्ने र मध्यम आय भएको देशमा स्तरोन्नति हुने लक्ष्य अनुसार कार्यक्रमहरू ल्याइने। काठमाडौँ महानगरपालिकामा 33,876 मतगणना बाँकी। स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह सृजना सिंह भन्दा 19,166 मतले अघि। चालु आर्थिक वर्षको 10 महिनामै 14 खर्ब 31 अर्ब रुपियाँको व्यापार घाटा। वैशाखमा मात्रै 1 खर्ब 37 अर्बको सामग्री आयात। युक्रेन रुस युद्धका कारण विश्वव्यापी खाद्य सङ्कट निम्तन सक्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। क्षेत्रीय सुरक्षा र जलवायु परिवर्तनमा अस्ट्रेलियाली प्रधानमन्त्रीको जोड। र नव राष्ट्रिय खेलकुदको मिति सर्यो। यसअघि जेठ 22 देखि 28 गतेसम्म हुने भनिएको प्रतियोगिता असोज 28 देखि कार्तिक 3 गतेसम्म हुने। सुरु गरौँ सरकारको नीति तथा कार्यक्रम सम्बन्धी समाचारबाट। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा पेश भएको छ। नीति तथा कार्यक्रममा 2087 भित्रै दिगो विकासका लक्ष्य पूरा गर्ने र मध्यम आय भएको देशमा स्तरोन्नति हुने लक्ष्य अनुसार कार्यक्रमहरू ल्याइने उल्लेख छ। यस्तै कोरोना महामारीले अर्थतन्त्रका विभिन्न क्षेत्रमा लगातार चाप परे पनि निर्यात र रेमिट्यान्स बढ्दै गएकाले अर्थतन्त्र लयमा आउने अपेक्षा गरिएको नीति तथा कार्यक्रममा उल्लेख छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भर्खरै सम्पन्न पालिका चुनावले लोकतन्त्रको जग बलियो बनाएको बताउनु भएको छ। मंगलबार संसदमा आगामी आर्थिक वर्ष 2079-80 को सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गर्दै उहाँले चुनावले संविधान र प्रणालीमा सबैको स्वामित्व स्थापित भएको बताउनुभयो। निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण, स्वच्छ र भयरहित वातावरणमा सम्पन्न यस निर्वाचनले लोकतन्त्रलाई जगैदेखि बलियो बनाएको छ। यस्तै पूर्व तयारी नभएका र आयोजना बैंकमा प्रविष्ट भई राष्ट्रिय योजना आयोगबाट सिफारिस नभएका आयोजनामा बजेट विनियोजन नहुने भएको छ। उहाँले सार्वजनिक खरिद सम्बन्धी कानूनलाई पनि सुधार गरिने बताउनुभयो। तीनै तहको बजेट कार्यान्वयनमा वित्तीय अनुशासन कायम गरिने उहाँले उल्लेख गर्नुभयो। त्यसैगरी विद्यमान कर प्रणालीलाई पुनरावलोकन गरी पारदर्शी र व्यवसायी मैत्री बनाइने उहाँले बताउनुभयो। पूर्व तयारी नभएका र आयोजना बैंकमा प्रविष्ट भई राष्ट्रिय योजना आयोगबाट सिफारिस नभएका आयोजनामा बजेट विनियोजन गरिने छैन। तीनै तहको बजेट कार्यान्वयनमा वित्तीय अनुशासन कायम गरिनेछ। उहाँले यस वर्ष 325 किलोमिटर कालोपत्रे सडक तथा 100 पुलको निर्माण भएको र थप 12,600 हेक्टर जमिनमा सिंचाई सुविधा पुगेको पनि बताउनुभयो। उहाँले भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या 2 वर्षभित्र समाधान गरिने बताउनु भएको हो। सरकारको नीति तथा कार्यक्रममा आर्थिक विकास, कोरोना पछिको पुनरुत्थान, ऊर्जा क्षेत्रको दीर्घकालीन विकास तथा कृषि, रोजगारीको विस्तार लगायत कार्यक्रम समावेश गरिएको छ। नीति तथा कार्यक्रमका आधारमा आउँदो 15 गते बजेट संसदमा पेश हुनेछ। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको अग्रता कायमै छ। पछिल्लो मत परिणाम अनुसार शाहको मत 51,500 नागेको छ। शाहले 51,596 मत पाउनु भएको छ भने नेपाली कांग्रेसकी सृजना सिंहले 32,430 मत पाउनु भएको छ। सिंह शाह भन्दा 19,166 मतले पछाडि हुनुहुन्छ। यस्तै एमालेका केशव विस्थापितले 31,015 मत पाउनु भएको छ। महानगरमा अहिलेसम्म 1,57,310 मत गनिसकिएको छ। अब 33,876 मतगणना बाँकी छ। उता ललितपुर महानगरपालिकामा अहिलेसम्म 82,040 मतगणना सकिएको छ। अब 3,800 मतगणना बाँकी छ। ललितपुर महानगरपालिकाको मेयरमा अहिलेसम्म कांग्रेसका चिरीबाबु महर्जनले 40,263 मत प्राप्त गर्नुभएको छ। यस्तै एमालेका हरिकृष्ण व्यञ्जनकारले 23,810 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा नेकपा एमालेकी मञ्जली साकेले 24,139 मत प्राप्त गर्दा गठबन्धनका तर्फबाट माओवादी केन्द्रका उम्मेद्वार बाबुराज बज्राचार्यले 18,011 मत प्राप्त गर्नुभएको छ।
भरतपुर महानगरपालिकाकी नवनिर्वाचित मेयर रेणु दाहालले अबको कार्यकालमा महानगरपालिकामा बेरोजगारी अन्त्य गर्ने घोषणा गर्नुभएको छ। भरतपुर महानगरपालिकाको मेयरमा जित निकालेसँगै मेयर दाहालले अबको 5 वर्ष आफ्नो लागि अन्तिम कार्यकाल भएकोले अब शिक्षा, स्वास्थ्य र पूर्वाधारको क्षेत्रमा जोड दिने बताउनु भएको हो। उहाँले अबको 5 वर्षमा भरतपुर महानगरपालिकामा बेरोजगार अन्त्य गर्नका लागि रोजगार बैंक स्थापना गर्ने, उद्योग ग्राम स्थापना गर्ने र उद्यमशीलताको विकास गरेर रोजगारी प्रवर्धन गर्ने कुरालाई विशेष प्राथमिकतामा राखेको बताउनुभयो। मेयर दाहालले महानगरपालिकाको ढल व्यवस्थापनको लागि गुरु योजना तयार गरेर काम गर्ने, नारायणी नदीको पुलको पुनर्निर्माणलाई अघि बढाउने पनि उद्घोष गर्नुभयो। महानगरपालिकाको नारायणी जो नदीमा पुलको कुरा छ, जीर्ण भएको छ, त्यसको समय अवधि सकिसकेको छ। त्यो पुलको योजनालाई पनि अबको कार्यकालमा त्यो योजनालाई अब चाहिँ अगाडि बढाइनेछ। अब यो नारायणी तटबन्धन, रिङ रोड, अरू पूर्वाधारका योजनाहरू खास गरेर शिक्षा, स्वास्थ्य र पूर्वाधारको क्षेत्रमा हामीले विशेष जोड दिनेछौँ। मेयर दाहालले सोचेको भन्दा राम्रो मत परिणाम आएकोले जनताको चाहना अनुसार जनताकै लागि काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। 3000 देखि 7000 सम्मको मतान्तरले आफू विजयी हुने आश रहे पनि त्यो भन्दा बढी मतान्तरले विजयी हुनु अघिल्लो कार्यकालमा गरेको उपलब्धिको परिणाम भएको उहाँको भनाइ थियो। निर्वाचनको मत परिणाम अनुसार दाहालले 52030 मत पाउनु भएको थियो भने उहाँका प्रतिस्पर्धी विजयी सुवेदीले 39581 मत पाउनु भएको छ। दुईजना बीचको मतान्तर 12449 रहेको छ। त्यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 14728 मत प्राप्त गर्नुभयो। उपमेयरमा गठबन्धनबाट नेपाली कांग्रेसका उम्मेद्वार चित्रसेन अधिकारीले 52803 मत सहित विजयी हुनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। वीरगञ्ज महानगरपालिकाको नवनिर्वाचित मेयर राजेशमान सिंहले वीरगञ्जवासीको दैनिकीसँग जोडिएका समस्याहरू समाधान गर्नु आफ्नो प्राथमिकता भएको बताउनु भएको छ। मंगलबार वीरगञ्ज महानगरपालिकाको मेयरमा औपचारिक रूपमा निर्वाचित भएसँगै सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले वीरगञ्जवासीको दैनिकीमा भएका समस्या समाधान गर्नु आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको हो। उहाँले कर, स्वास्थ्य र शिक्षाको विषयमा विज्ञहरूसँग बसेर छलफल गरी आवश्यक काम गर्ने बताउनुभयो। मेयर सिंहले वीरगञ्जमा सरसफाईको चुनौती रहेको उल्लेख गर्दै वर्षातको समयमा पानी जम्ने समस्या समाधान गरिने पनि बताउनुभयो। सरसफाई एउटा चुनौतीको रूपमा छ। वीरगञ्जवासीहरूलाई त्यसको वीरगञ्जवासीलाई जुन चाहिँ वर्षातमा चाहिँ जुन छ पानी जम्ने समस्याबाट यो सब दैनिकीसँग जोडिएका कुरोहरूलाई चाहिँ पहिलो प्राथमिकता। जनता समाजवादी पार्टीका नेता सिंहले सत्तारूढ गठबन्धनको तर्फबाट विजय हासिल गर्नुभएको हो। नेकपा एमालेका तर्फबाट मेयरका उम्मेद्वार एवं निवर्तमान मेयर विजय सरावगीलाई 22544 मतको फराकिलो अन्तरले पराजित गर्दै उहाँ निर्वाचित हुनुभएको हो। वैशाख 30 गतिको मतदानमा महानगरमा कुल 93782 मत खसेको थियो। मेयरमा विजयी राजेशमानले 46215 मत पाउँदा एमालेका सरावगीले भने 23671 मत पाउनु भएको छ। यस्तै मेयरमा राप्रपाका उम्मेद्वार गिरीश गिरीले भने 3313 मत पाउनु भएको छ। महानगरको उपमेयरमा पनि गठबन्धनकै साझा उम्मेद्वार इम्तियाज आलम विजयी हुनु भएको छ। निकटतम प्रतिद्वन्दी लोसपाका उम्मेद्वार पुरुषोत्तम लाल झालाई तेब्बर भन्दा बढी मतअन्तरले पराजित गर्दै गठबन्धनबाट नेपाली कांग्रेसका उम्मेद्वार आलम उपमेयरमा निर्वाचित हुनुभएको हो। उपमेयरमा विजयी आलमले 30078 मत ल्याउनु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका पुरुषोत्तम लाल झाले 9568 मत ल्याउनु भएको छ। मेयर र उपमेयरमा एमाले र लोसपाले चुनावी तालमेल गरेका थिए। पोखरा महानगरपालिका 18 मा मत हराएको भन्दै नेकपा एमाले पुनः गणनाको माग गरे लगत्तै नेपाली कांग्रेसले पनि निवेदन दिएको छ। कांग्रेसले पोखरा 1 र 17 नम्बर वडामा पुनः गणनाको माग गरेको हो। वडा नम्बर 1 की कांग्रेस उम्मेद्वार सीता गुरुङले पुनः गणनाको माग गर्नुभएको हो। पोखरा 1 मा एमालेकी सहारा प्रधान
41 मत अन्तरले विजयी हुनुभएको थियो। प्रधानले 1145 र गुरुङले 1104 मत पाउनु भएको थियो। यस्तै वडा नम्बर 17 का कांग्रेस उम्मेद्वार देवराज आचार्यले पनि पुनः गणनाको माग गर्नुभएको छ। आचार्यले गुरुङकै ढाँचामा निवेदन बुझाउनु भएको हो। आचार्य र गुरुङ दुवैले पहिले भन्दा फरक गणक राख्न र निष्पक्ष रूपमा गणना गर्नुपर्ने माग राखेका छन्। वडा नम्बर 17 मा 83 मत अन्तरले एमालेकी राधिका शाहीले चुनाव जित्नु भएको हो। शाहीले 2625 र आचार्यले 2542 मत पाउनु भएको थियो। पोखरा महानगरको मेयरमा नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले 56,471 मत ल्याउँदा एमालेका कृष्ण बहादुर थापाले 51,185 मत पाउनु भएको छ। यस्तै उपमेयरमा एमालेकी मञ्जुदेवी गुरुङले 58,582 मत पाउँदा नेपाली कांग्रेसकी कोपिला राणाभाटको 54,547 मत छ। लुम्बिनी प्रदेश सभाको बैठक 9 महिनापछि नियमित रूपमा सञ्चालन भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले लुम्बिनी प्रदेश सभाको अवरोध 9 महिनापछि खुलाएको हो। प्रदेश सभाको 10औं अधिवेशनको दोस्रो बैठक एमालेले अवरोध नगर्ने निर्णय गरेपछि आजको बैठक सहज रूपमा सुचारू भएको थियो। पूर्व मुख्यमन्त्री समेत रहनुभएका प्रदेश सभामा प्रमुख प्रतिपक्षी दलका नेता शंकर पोखरेलले जनादेशको सम्मान गर्दै एमाले एक कदम पछि हटेर संसदको गतिरोध अन्त्य गरेको बताउनुभयो। एमालेका महासचिव समेत रहनुभएका पोखरेलले राजनीतिक दलहरूको वितृष्णाले गर्दा वालेन शाह जस्ताको जन्म हुने बताउनु भएको छ। राजनीतिक दलहरू गम्भीर नबन्दा राजनीतिक अराजकताको जन्म हुने भएकाले दलहरू सचेत हुनुपर्नेमा उहाँले जोड दिनुभयो। मुलुकको विकास र समृद्धिको नेतृत्व गर्न सक्ने बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्छ भन्ने कुरालाई जबसम्म बोध गर्न सक्दैनौँ, राजनीति फगत राजनीतिका रूपमा अगाडि बढ्नेछ। राजनीतिप्रतिको वितृष्णाहरू चाहिँ बालिन शाहका रूपमा जन्म हुनेछन्, राजनीतिक दलहरू असफल हुनेछन्। त्यस अर्थमा हामीले राजनीतिक दलहरूलाई कसरी अगाडि बढाउने भन्ने कुराका बारेमा राजनीतिक दलहरू गम्भीर बनेनौँ भने त्यसले स्वाभाविक रूपमा एक प्रकारको राजनीतिक अराजकताको जन्म हुन्छ भन्ने कुरालाई राजनीतिक दलहरूले बुझ्नु जरुरी छ। लुम्बिनी प्रदेश सरकारले प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र सञ्चार माध्यम व्यवस्था गर्न बनेको विधेयक संसदमा पेश गरेको छ। आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले ती विधेयक सदनमा पेश गर्नुभएको हो। प्रदेश सभा नियमावली 2074 को नियम 106 बमोजिम प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र सञ्चार माध्यम सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभा समक्ष पेश गर्दछु। प्रदेश सभाको अर्को बैठक जेठ 11 गते बुधबार दिउँसो 1 बजे बस्नेछ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। चावहिल स्थित सेन्ट लरेन्स कलेजमा शिक्षकले यौन दुर्व्यवहार गरेको भन्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिए। मंगलबार दिउँसो महानगरीय प्रहरी वृत्त गौशाला अगाडि विद्यार्थीहरूले धरना समेत दिए। आक्रोशित विद्यार्थीहरूले कलेज र गौशाला स्थित प्रहरी कार्यालय अगाडि पनि प्रदर्शन गरे र शिक्षकको पुतला दहन पनि गरेका छन्। एक रिपोर्ट। यौन दुर्व्यवहार चल्दैन चल्दैन चल्दैन। सीएमको लाइसेन्स खारेज कर खारेज कर खारेज कर। सीएमको लाइसेन्स खारेज कर खारेज कर खारेज कर। सीएमलाई छिटो सजाय दे सजाय दे सजाय दे। मंगलबार दिउँसो गौशाला स्थित प्रहरी कार्यालय तनावग्रस्त रह्यो। चावहिल स्थित सेन्ट लरेन्स कलेजमा शिक्षकले यौन दुर्व्यवहार गरेको भन्दै विद्यार्थीहरू आन्दोलनमा उत्रिए। वी वान्ट जस्टिस भनिरहे। यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका क्याम्पसका कोअर्डिनेटर जनार्दन अधिकारीले छात्राहरूलाई एक्लै अफिसमा बोलाउने, तस्बिर पठाउन भन्ने, बडी शेम गर्ने र संवेदनशील अङ्गमा छुने गरेको विद्यार्थीहरूको भनाइ छ। हाम्रो कलेजको टिचरले चाहिँ केटीहरूलाई बोलाउने अनि सेक्सुअल ह्यारेस गर्ने, सेक्सुअल अब्युज गर्ने, अफिसमै बोलाउने अनि फोटो पठा भन्ने आफ्नो अनि कता कता छुइदिने, बडी शेम गरिदिने गर्छ हैन। छात्रालाई यौन दुर्व्यवहार गरेको विषय
पटक पटक उठे पनि कलेजको प्रशासनले विद्यार्थीहरूलाई दबाएर राखेको उनीहरू बताउँछन्। 25 इयर्सको हाम्रो एक्सपिरियन्स छ, तिमीहरूले केही सिकाउन मिल्दैन, हाम्रो यति धेरै इज्जत छ, यति धेरै प्रेस्टिज छ, तिमीहरूले यसरी प्रेस्टिज डाउन गर्न मिल्दैन। अघि नै कलेजमा प्रोटेस्ट हुँदाखेरि पनि बिस्तारै बोला, हाम्रो प्रेस्टिज डाउन हुन्छ, तिमीहरूले गर्दाखेरि हाम्रो इन्सल्ट हुन्छ सोसाइटीमा। योर सक्सेस आवर कमिटमेन्ट भनेर राख्दैछ, तर भित्र भनेको नराम्रो छ। दुर्व्यवहारबारे विद्यालयलाई जानकारी गराउँदा समेत विद्यालयले ती शिक्षकलाई कारबाही नगरेको विद्यार्थीहरूको भनाइ छ। त्यस्तै दुर्व्यवहारको विषयमा प्रशासनमा जानकारी गराउँदा पनि व्यवस्था गरेको अभिभावकको भनाइ छ। शिक्षकलाई हदैसम्मको कारबाहीको अपेक्षा विद्यार्थी र अभिभावकको छ। सरहरूले चाहिँ के भन्नुभयो, सबै हामी हजुरहरूको पक्षमा छौँ होइन, के अरे जुन गल्ती गर्ने हो गल्ती गर्नेलाई सजाय हुनुपर्छ। बच्चाहरूको सबैजनाले अब हुने गर्ने जेलमै हाल्ने। त्यस्तै अधिकारी एमालेका नेता भएको खुलेको छ। काभ्रे घर भएका अधिकारी पूर्व संचार मन्त्री गोकुल बास्कोटाका मिडिया विश्लेषक तथा 2074 को चुनावमा नेकपा एमाले काभ्रेले प्रदेश सभाका लागि सिफारिश गरेका नेता हुन्। पछिल्लो समय यौन दुर्व्यवहारका घटनाहरू बढ़िरहेका छन्। हिंसाको विषयमा कानूनमा त्रुटि भएको आवाज चौतर्फी उठिरहेको छ। यस्तोमा सरकार र सरकारवाला निकायको यौनजन्य हिंसा न्यूनीकरणमा ध्यान जान जरुरी छ। वाग्मती टेलिभिजनका लागि क्यामेराम्यान नितेश माथिमाका साथ एलिसा अर्यालको रिपोर्ट। अब आर्थिक समाचार। सोमबार 34 अंकले घटेको शेयर बजार मंगलबार भने दोहोरो अंकले बढेको छ। शेयर बजार नेप्से 16.32 अंकले बढेर परिसूचक 2217.19 बिन्दुमा पुगेको छ। 224 कम्पनीको 31 लाख किता शेयर 1 अर्ब 8 करोड 88 लाख रुपैयाँमा कारोबार भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.62 अंकले बढेर 432.67 बिन्दुमा पुगेको छ। व्यापार र म्युचुअल फण्ड बाहेक अरू समूहको शेयर सामान्य बढेको छ। लक्ष्मी लघुवित्तको शेयर झण्डै 6% र माथिल्लो तामाकोशी जलविद्युत कम्पनीको शेयर 5.5% ले बढेको छ। कर्पोरेट विकास बैंकको शेयर भने 10% ले घटेको छ। चालू आर्थिक वर्ष 2078-79 को पहिलो 10 महिनामा नेपालको व्यापार घाटा 14 खर्ब 31 अर्ब रुपैयाँ नाघेको छ। भन्सार विभागका अनुसार साउनदेखि वैशाखसम्म नेपालको व्यापार घाटा 14 अर्ब 31 अर्ब 30 करोड रुपैयाँ नाघेको छ। 10 महिनामा नेपालले 16 खर्ब 4 अर्ब 65 करोड रुपैयाँको वस्तु आयात गरेकोमा 1 खर्ब 73 अर्ब 24 करोड रुपैयाँको मात्रै निर्यात गरेको छ। वैशाख महिनामा नेपालले 1 खर्ब 37 अर्ब 79 करोड रुपैयाँको वस्तु आयात गरेको छ। चैतमा भने सरकारले 1 खर्ब 57 अर्ब रुपैयाँको सामग्री आयात गरेको थियो। देशमा विदेशी मुद्राको अभाव हुँदै गएपछि सरकारले विलासिताका वस्तुको आयातमा कडाई गरेको छ भने असारसम्मका लागि गाडी र मोटरसाइकल आयातमा रोक लगाइएको छ। गएको वर्षको 10 महिनाको तुलनामा यो वर्षको 10 महिनामा आयात 27.95% ले र निर्यात 50.80% बढेको छ। समग्रमा 17 खर्ब 78 अर्ब रुपैयाँको वैदेशिक व्यापार भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दुलेन्द्र प्रसाद बडुले सरकारले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न सक्ने अवस्थामा नरहेको बताउनु भएको छ। मंगलबार 15 विद्यार्थी संगठनले संयुक्त रूपमा बुझाएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेजीको माग सहितको ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री बडुले सरकारले आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न नसक्ने बताउनु भएको हो। आयल निगम दैनिक 6 अर्ब 71 करोड रुपैयाँ घाटामा रहेकाले पेट्रोलियम पदार्थको मूल्य घटाउन भन्न नसकिने उहाँको तर्क थियो। उहाँले विश्व बजार र नेपाल आयल निगमको अवस्थालाई ध्यानमा राखेर केही विकल्प दिनु सरकारको दायित्व भएको उल्लेख गर्दै त्यसका निम्ति सरकार लागिरहेको बताउनुभयो। सरकार जनताप्रति उत्तरदायी छ, हामी त्यो कुरा स्पष्टतः हामी अनुभूत गर्छौं।
हामी त्यसमा स्पष्ट छौँ। त्यसकारणले पनि हामीले केही विकल्पहरू दिनुपर्छ। यहाँहरूले भने जस्तै वैकल्पिक बाटो के त? अब यो बढ्दै जाँदा र अझ पनि बढ्न सक्छ, अब अझ चर्किन सक्छ। यो अवस्था कहिलेसम्म जाने हो, फेरि अझ के अवस्था होला, त्यसको विकल्प के गर्ने सरकारको दायित्व हुन्छ। सरकार त्यसमा लागिरहेको छ। उहाँले पेट्रोलियम पदार्थमा लागेको करको दायरामा केही छुट दिनका लागि मन्त्री परिषदमा प्रस्ताव पुगेको पनि बताउनुभयो। उहाँले नेपाल र भारत सीमामा भएको मूल्यको असमानतालाई समायोजन गरिने पनि बताउनुभयो। रेट त बराबर छ भारतीय बजारमा र हाम्रो बजारमा, तर ट्याक्सले गर्दा महँगो र सस्तो देखिन थालेको छ र अहिले त्यस कारणले यसलाई बोर्डरमा पनि सस्तो र महँगो हुँदाखेरि दुवैतिरको अपचलन हुने खतरा भयो हुनाले त्यसलाई समायोजन गर्नुपर्छ। मन्त्री बडुलाई मन्त्रालयमै पुगेर 15 विद्यार्थी संगठनका प्रतिनिधिहरूले ध्यानाकर्षण पत्र दिँदै पेट्रोलियम पदार्थ र ग्यासमा गरिएको अत्याधिक मूल्य वृद्धि पूर्ण खारेजीको माग गरेका छन्। त्यसैगरी मन्त्रालय र संयुक्त विद्यार्थी संगठनबीच विगतमा भएको सहमति कार्यान्वयन गरी एलपी ग्यास र मट्टीतेलमा विद्यार्थीहरूलाई सहुलियत दिनुपर्ने उनीहरूको माग छ। संयुक्त विद्यार्थी संगठनबीच विगतमा भएको सहमति कार्यान्वयन गरी एलपी ग्यास र मट्टीतेलमा विद्यार्थीलाई सहुलियतको माग गर्दछौँ। विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थको कच्चा तेल प्रशोधित केन्द्र स्थापना गरी अन्य लाभ लिन र नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल आयल निगमलाई निजीकरण गर्ने गरी गरिएको चलखेल खारेजीको समेत माग गरेका छन्। नेपालमा हाइड्रोजन, एमोनिया र युरियाबाट इन्धन उत्पादन हुने भएको छ। दक्षिण कोरियाको ग्लोबल ग्रीन ग्रोथ इन्स्टिच्युट GGGI-सँग नेपाल विद्युत प्राधिकरणले गरेको सम्झौता पत्रमा नेपालमा हाइड्रोजन, एमोनिया र युरियाबाट इन्धन उत्पादनको काम सुरु गर्ने उल्लेख गरिएको हो। मंगलबार सिंहदरबारमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालको उपस्थितिमा GGGI-का महानिर्देशक प्रेग रिजर्भेसन र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले हस्ताक्षर गर्नुभएको सो सम्झौतामा GGGI-ले सो इन्धन उत्पादनका लागि आवश्यक अध्ययन गरिदिने, त्यसको कार्यान्वयनका लागि नेपाल सरकारलाई सहजीकरण गरिदिने र त्यसका लागि आवश्यक सबै खालका प्राविधिक सहयोग गरिदिने भनिएको छ। सम्झौतामा काठमाडौँ युनिभर्सिटीलाई पनि संलग्न गराएर नेपालमा हाइड्रोजन फ्लुको उत्पादन कार्यलाई अघि बढाउने उल्लेख गरिएको नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले बताउनुभयो। काठमाडौँ युनिभर्सिटीलाई पनि संलग्न गरेर यो सम्बन्धमा, यो हाइड्रोजन सम्बन्धमा नेपालमा अब हाइड्रोजन फ्युलको सम्बन्धमा चाहिँ हामी व्यापक रूपमा यसको अध्ययन र यसको चाहिँ इम्प्लिमेन्टेसन हैन कार्यान्वयनको पक्षमा पनि हामी जान्छौँ। कार्यक्रममा बोल्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री भूषालले सो परियोजनाले विश्वमै महँगो बन्दै गइरहेको पेट्रोलियम पदार्थलाई विस्थापित गर्न उल्लेख्य भूमिका निर्वाह गर्ने बताउँदै त्यसको छिटो कार्यान्वयन गर्न सम्बन्धित पक्षको ध्यान जाने विश्वास व्यक्त गर्नुभयो। सो परियोजनाले नेपालको ऊर्जा क्षेत्रको नयाँ ढोका खोलिदिएको उहाँले बताउनुभयो। आफ्नै देशको ऊर्जा खपत हुने एउटा महत्त्वपूर्ण यो परियोजना हो भन्ने लाग्छ। यो सामान्य MOU मात्रै होइन, धेरै हुन्छ। त्यो मध्येको चाहिँ यो उल्लेखेर महत्त्वपूर्ण छ। यसको बरु समयमै सफलतापूर्वक यसको कार्यान्वयन गर्दाखेरि यसले हाम्रो ऊर्जाको क्षेत्रमा चाहिँ एउटा नयाँ ढोका खोल्नेछ। मन्त्री भूषालले जलविद्युतको खपतका लागि पनि नेपालमा इन्धनसँग सम्बन्धित यस्ता परियोजनाहरू उपयोगी हुने स्पष्ट पार्नुभयो। पाल्पाको सबैभन्दा ठूलो अन्न भण्डार भनिने माडी फाँटमा सिंचाईको दीर्घकालीन व्यवस्था हुन नसक्दा खेतीयोग्य जमिन खोटिँदै र छोटिँदै गएको छ। हजारौं रोपनी क्षेत्रफलमा फैलिएको माडी फाँटमा खाद्यान्न उत्पादनको प्रचुर सम्भावना भए पनि सिंचाईका लागि ठूला आयोजना तथा परियोजना सञ्चालनतर्फ सरकारको ध्यान केन्द्रित हुन नसक्दा उर्वर भूमि खोटिँदै र छोटिँदै गएको हो।
जिल्लाको सबैभन्दा ठूलो फाँट भए पनि सिँचाइको लागि स्थानीय खोलाको पानीलाई व्यवस्थापन गर्न सकिने वैकल्पिक व्यवस्था गर्नतर्फ सरकारले पहल गर्न नसक्दा माडीफाटका खेतीयोग्य जमिन आवासीय क्षेत्रमा परिणत हुँदै गएका छन् भने केही जमिन गौचरणमा परिणत हुन पुगेको छ। धान, मकै, गहुँ, दलहन, तेलहन बालीको उत्पादनको प्रचुर सम्भावना भएको यस फाँटमा कृषकहरूले आकाशे पानीको भरमा खेती गर्नु परेको छ, जसको कारण वर्षमा 2 बाली धान, मकै, गहुँ, आलु जस्ता बाली उत्पादन हुने खेतीयोग्य जमिन कृषकहरूले जसोतसो 1 बाली धान खेतीलाई मात्र निरन्तरता दिँदै आएका छन्। यो विषयमा जति पनि यहाँ स्थानीय निकायहरू छन् अथवा चाहिँ प्रदेशका केही निकायहरू छन्, केन्द्रीय निकायहरू छन्, ती सबै निकायहरूले उचित पहल कदमी चालेर सिँचाइको उचित बन्दोबस्त गर्ने हो भने प्रशस्त धान उत्पादन हुन्छ र पाल्पालाई पुग्ने खालको धान यो माडीफाटले दिन सक्छ। पहाडमा मुहान भई फाँट हुँदै तराईतर्फ बग्ने साना साना खोलाको सतह गहिरिँदै जानु, पछिल्लो समयमा वातावरणीय क्षेत्रलाई व्यवस्था गर्दै जथाभावी डोजरको प्रयोग बढ्न लागेपछि पानीको स्रोत हराउँदा फाँटमा सिँचाइको संकट गहिरिँदै गएको छ। त्यसैले पनि सरकारले सिँचाइको लागि दीर्घकालीन समस्या समाधान गर्नतर्फ पहल गर्नुपर्ने स्थानीयको माग रहेको छ। खेती उब्जनीलाई व्यवस्थित गर्न नसक्नु, त्यसपछि खरिद गरेर खानुपर्ने परिस्थिति देखिएको छ र अधिकांश मानिसहरू पनि यो सिँचाइको असुविधा लगायतका कुराहरूले गर्दा पनि खेतीपाती नगर्ने परिपाटी बसिसकेको अवस्था पनि छ। राम्रो सम्भावना रहेको फाँटमा सिँचाइको व्यवस्था राम्रो नभएको र सिँचाइका लागि साना साना योजना अहिलेसम्म प्रभावकारी हुन नसकेको, दिगो व्यवस्थापनका लागि भूमिगत सिँचाइ प्रणाली, खोलाबाट लिफ्टिङ जस्ता अहिले सम्भावना भए पनि बजेटको समस्या भएको डिभिजन सिँचाइ कार्यालयका सूचना अधिकारी उमेश महतो बताउनुहुन्छ। पुरै माडीलाई समेटिएको छैन, जसमध्ये अब मुख्य रूपमा जहाँबाट माग आएको छ त्यसमध्ये चाहिँ अब टुक्रा टुक्रा रूपमा चाहिँ सानो अथवा केही क्षेत्रलाई समेटिने गरी हामीले यहाँ सिँचाइको रूपमा अझै पनि काम गरिरहेका छौँ। जिल्लालाई खाद्यान्न बालीमा आत्मनिर्भर बनाउने फाँटमा सिँचाइको दिगो व्यवस्थापनका लागि अबका दिनमा स्थानीय सरकारको पहल हुने स्थानीय सरकारका प्रतिनिधिहरूको भनाइ छ। माथि निकालेर सिँचाइ गर्नका निम्ति पनि पूर्वाधारहरू तयार गर्नुपर्ने आवश्यकता छ। यसका निम्ति अब सिँचाइको पर्याप्त गर्न सकियो भने सिँचाइ माडीफाँटभरि विभिन्न ठाउँबाट भूमिगत पानी निकालेर सिँचाइका निम्ति उपयोग गर्न सकियो भने वास्तवमा माडीफाँटलाई एउटा उर्वरा भूमिका रूपमा प्रयोग गर्न सकिन्छ भन्ने मलाई आत्मविश्वास छ। तानसेन नगर, बङ्नासकाली, माथागढी, रम्बा गाउँपालिकामा फैलिएको जिल्लाको सबैभन्दा ठूलो फाँटमा सिँचाइको वैकल्पिक र दिगो व्यवस्था गरेको खण्डमा पाल्पा जिल्लामा खाद्यान्नमा आत्मनिर्भर मात्र नभई स्थानीय क्षेत्रमा कृषिबाटै बलियो रोजगारीको अवसर सिर्जना हुने देखिन्छ। त्यसका लागि 3वटा सरकारको बीचमा समन्वय भई कार्यान्वयन गर्नुपर्ने जरुरी देखिन्छ। बागमती समाचारका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुस युक्रेन युद्धले विश्वलाई नै असर पारेको बताउनु भएको छ। क्वाड शिखर सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै राष्ट्रपति बाइडेनले युक्रेनमाथि रुसको नाकाबन्दीका कारण खाद्यान्न निर्यात ठप्प हुँदा विश्वव्यापी खाद्य संकट निम्तन सक्ने भन्दै यसको असर विश्वव्यापी बन्न सक्ने बताउनु भएको हो। बाइडेनले अन्तर्राष्ट्रिय व्यवस्था र सार्वभौमिकताको रक्षा गर्न इन्डो पेसिफिक क्षेत्रमा बलियो र स्थायी साझेदार रहने प्रतिबद्धता जनाउनुभयो। साथै उहाँले अमेरिकाले विश्वव्यापी संकटको नेतृत्व गर्न सहयोगीहरूसँग मिलेर काम गर्ने वाचा गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपतिका रूपमा आफ्नो पहिलो एसिया भ्रमणका क्रममा बाइडेनले टोकियोमा जापान, अस्ट्रेलिया र भारतका नेताहरूसँग भेट गर्दै हुनुहुन्छ। यस्तै क्वाड बैठकको उद्घाटनमा जापानी प्रधानमन्त्री फुमियो किसिडाले पनि एसियामा यस्तो आक्रमण हुन नहुने बताउनु भएको छ। अस्ट्रेलियाका नवनिर्वाचित प्रधानमन्त्री एन्थोनी अल्बानिजले क्षेत्रीय सुरक्षा र जलवायु परिवर्तनप्रति आफ्नो देशको प्रतिबद्धतालाई जोड दिनुभयो। यसैबीच शिखर सम्मेलनको आफ्नो उद्घाटन सम्बोधनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने रुस युक्रेन मुद्दालाई उल्लेख नगरेको बताइएको छ। बैठकमा हिन्द प्रशान्त क्षेत्रमा चीनको बढ्दो प्रभाव र रुसी आक्रमणलाई लिएर मतभेदहरू सहित सुरक्षा र आर्थिक चिन्ताहरू छलफल गरिरहेका छन्।
भारत अहिलेसम्म एकमात्र क्वाड सदस्य हो जसले आक्रमणको लागि रुसको प्रत्यक्ष आलोचना गर्न अस्वीकार गरेको छ। अब खेलकुद समाचार। यही महिनामा तय भएको नव राष्ट्रिय खेलकुद प्रतियोगिता असोज अन्तिम साता हुने भएको छ। मंगलबार युवा तथा खेलकुद मन्त्रालयले पत्रकार सम्मेलन गरेर नव राष्ट्रिय खेलकुद प्रतियोगिताको नयाँ मिति सार्वजनिक गरेको हो। यसअघि जेठ महिनाको 22 देखि 28 गतेसम्म हुने भनिएको नव राष्ट्रिय प्रतियोगिता असोजसम्म सारिएको छ। राखेपको प्रस्तावमा मंगलबार बिहान बसेको मन्त्री परिषदको बैठकले नयाँ मिति असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म गर्ने निर्णय गरेको युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले जानकारी दिनुभयो। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले फास्ट ट्र्याकबाट गर्ने भनिए पनि कानूनी प्रक्रिया र सार्वजनिक खरिद ऐन अनुरूप यसअघि तोकिएको समयमा गर्न असम्भव भएको बताउनुभयो। नै पूर्णतः पालना गरेर जाने अनि सोचका साथ जाँदाखेरि यसले समय नपुग्ने अवस्था पनि देखा पर्छ। खेलाडी छनौट लगायतका प्रक्रियाहरू पुरा गर्न नसक्ने जस्तो अवस्था देखा पर्यो र उहाँहरूले पनि अलिक बढी प्रेसरै परेको अनुभूति त्यहाँ भएको छ। नवौं राष्ट्रिय खेलकुदमा 60 करोड भन्दा धेरै खर्च नगर्न अर्थ मन्त्रालयले निर्देशन दिइसकेको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। कोभिड-19 महामारीका कारण 2 वर्ष ढिलो भइसकेको नवौं राष्ट्रिय खेलकुद जेठ 22 गतेदेखि 28 गतेसम्म गण्डकीको पोखरामा हुने तय भइसकेको थियो। तर प्रतियोगिता सुरु हुन केही दिन मात्रै बाँकी रहँदा कुनै पनि कमिटी बनि नसकेको र टेन्डर आह्वानका लागि आवश्यक 35 दिनको समय सीमा पनि नपुग्ने भएकाले प्रतियोगिता सर्ने करिब निश्चित थियो। यस्तै नवौं राष्ट्रिय खेलकुदका लागि यसअघि नै लोगो, मस्कट र नारा समेत सार्वजनिक भइसकेका छन् भने 38 खेलमा प्रतिस्पर्धा गराउन समेत निर्णय यसअघि भइसकेको थियो। बहराइनमा आयोजना हुने एएफसी अन्डर 17 एसियन कप छनौट खेलका लागि एएफसीले तालिका सार्वजनिक गरेको छ। एएफसीले मंगलबार सार्वजनिक गरेको तालिका अनुसार नेपाल समूह एफमा परेको छ। 4 टोली रहेको समूहमा नेपाल सहित थाइल्याण्ड, भियतनाम र चाइनिज ताइपिन रहेका छन्। एएफसीले जारी गरेको तालिका अनुसार नेपाल सम्मिलित समूहका छनौट खेल भियतनाममा अक्टोबर 1 देखि 9 सम्म हुने तालिका रहेको छ। सिंगल राउन्ड रोबिनको आधारमा हुने खेलको समूह विजेताले बहराइनमा आयोजना हुने एसियन कपमा स्थान बनाउनेछन्। एएफसीले छनौट खेल्नका लागि एसियाली 44 राष्ट्रलाई 10 समूहमा विभाजन गरेर मंगलबार तालिका सार्वजनिक गरेको हो। 10 समूह अन्तर्गत समूह डी सम्म 5 टोली रहेका छन्। यस्तै अन्य समूहमा 4 टोली समावेश गरिएको छ। एसियाली पावर हाउस समूह एमा अटाएको छ भने छिमेकी भारत समूह डीमा समावेश छ। सँगै अर्को दक्षिण एसियाली राष्ट्र मालदिप्स पनि समूह डीमा नै रहेको छ। यस्तै भुटान र बंगलादेश समूह ईमा छन् भने श्रीलङ्का समूह जेमा समावेश छ। हरेक समूहको विजेताले बहराइनको यात्रा तय गर्नेछ। यस्तै समूहको दोस्रो हुने उत्कृष्ट 5 टोलीले समेत एसियन कप खेल्नेछ। एएफसी अन्डर 17 एसियन कपमा 16 टोलीले प्रतिस्पर्धा गर्नेछन्। अब मौसम सम्बन्धी समाचार। आज राति प्रदेश नम्बर 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश लगायत देशका अन्य पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि सामान्य मौसमतया सफा रहनेछ। प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा र बाँकी भूभागका 1 वा 2 स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।
समाचारको अन्त्यमा पुनः मुख्य समाचार। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा पेश। 2087 भित्रै दिगो विकासका लक्ष्य पूरा गर्ने र मध्यम आय भएको देशमा स्तरोन्नत हुने लक्ष्य अनुसार कार्यक्रमहरू ल्याइने। काठमाडौँ महानगरपालिकामा 33,876 मतगणना बाँकी। स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह सृजना सिंह भन्दा 19,166 मतले अघि। चालु आर्थिक वर्षको 10 महिनामै 14 खर्ब 31 अर्ब रुपैयाँको व्यापार घाटा। वैशाखमा मात्रै 1 खर्ब 37 अर्बको सामग्री आयात। युक्रेन रुस युद्धका कारण विश्वव्यापी खाद्य सङ्कट निम्तन सक्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। क्षेत्रीय सुरक्षा र जलवायु परिवर्तनमा अस्ट्रेलियाली प्रधानमन्त्रीको जोड। र नव राष्ट्रिय खेलकुदको मिति सर्यो। यसअघि जेठ 22 देखि 28 गतेसम्म हुने भनिएको प्रतियोगिता असोज 28 देखि कार्तिक 3 गतेसम्म हुने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।